Guru di pasar Baki. Hei guru di pasar Baki. Hei guru di pasar Baki. Hei guru di pasar Baki. धेरै धन्यवाद छ र अब हाम्रो दिपेश्वर बाबा महेश श्रेष्ठ उमेश केसीले हाम्रा प्रमुख अतिथिलाई यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ ताली चाहिँ बन्द नहोस् है मैले अरू मलाई ताली नगर्नु भन्नु नपर्यो राम्रो भएन धेरै नराम्रो भयो अनि दिपेश्वर बाबाको मायादेखि धेरै राम्रो हुँदैछ राम्रो भएको छ आइएम सो ह्याप्पी म धेरै खुसी पनि छु र मेरो म पनि एकदम मेरो भित्र मेरो आज पनि म मरि मरि बाबाले नै मलाई हुन्छ यस्तो गाह्रो हुन्छ किनकि हिजोको दिन हात पनि दुख्छ होला सबै मैले यहाँ बुझाइदिएको छु दिपेश्वर बाबाको मन्दिरमा बुझाएको छु हजुरहरूले दिएको भेटीहरू सबै मैले हात थापेर उठाएर मैले यहाँ दिएको छु एकदमै उहाँ चाहिँ मन्दिर निर्माण संयोजक हुनुहुन्छ उहाँलाई चाहिँ यो पैसा हस्तान्तरण गर्नुहोला गर्नुभएको छ सबैले ताली बजाइदिनुहोस् एकचोटि तैँले बोक्सी जानेछ तर कति माता भाषामा जाँदाखेरि त बोक्सी भनेर मलाई अगाडि भन्न सक्दैन थियो तर पछाडि खलानी बोक्सी छ खलानी दिएको नखानु भनेर धेरै मान्छेलाई भन्न गयो तर मैले त्यतिखेर त्यसले तैँले मलाई बोक्सी भनिस् भने त्यो कुनै व्यक्तिसँग पत्रकार गर्न गइनँ होइन उहाँहरूको जुन रोग छ त्यो हरण होस् होइन रगवेद नलागोस् सुन्न लागोस् र बाबा दिपेश्वरको ज्योतिले सबैलाई फलाउनुहोस् फुलाउनुहोस् तिमी र म सँगै थियौ एउटै ढुङ्गा थियौँ हामीलाई मान्छे पनि फुटाउने एउटै हो हतौडा पनि एउटै थियो तर मैले त्यसको चोट सहन सकेर मैले एउटा राम्रो आकार पाएर आज मलाई भित्र सजायो तर तिमीले त्यसको चोट सहन सकेनौ चकनाचुर भएर फुट्यो आज तिमीलाई बाहिरतिर राखिदियो भने क्या यसको मतलब बुझ्नु होला तपाईँले तर जिउन सिकेँ मैले भगवान्ले जति पर्चेले पनि भगवान्ले मलाई जति लात हाने पनि कहिले पनि मैले भगवान्को पाउसम्म छोडेन 15 वर्ष मैले भगवान् भोलेनाथको मैले तपस्या गरेँ पहिला सुरु बाबालाई देख्दाखेरि त म कति रोएँ अनि रुनु पर्दैन म छु तेरो साथमा म छु भन्छु बाबाले अनि मलाई 3-4 माताहरू बाबाको चेलीहरूले यसरी 3-4 समातेर मलाई उपचार गर्नु पर्यो पक्कै पनि उथिएन हजुरको आँखाबाट आँसु झऱ्यो त्यसको लागि क्षमा गर्नु होला तर पुरानो दिनलाई नसम्झिनुहोस् अब आजको दिनमा के हुनुहुन्छ र आगामी दिनमा म के गर्छु भनेर त्यो दिनलाई सम्झेर अगाडि बढ्नुहोस् आमले एउटा जन्मभूमि छोडेर गएको दुःखले जाने हो होइन सुख पाएर जाने होइन जे होस् उहाँले सोचेको भन्दा राम्रो भएर आफ्नो देशमा आएर आफ्नो परिवार सुख शान्ति भएर रमाएर बस्नु पाओस् मेरो आशीर्वाद उहाँलाई त्यही छ समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनु होला बस अगाडिको लागि बस्दैन प्रमुख अतिथिले सम्झेर भनिदिनु भयो त्यसको लागि उहाँलाई धेरै धन्यवाद र हाम्रा दिपेश्वर बाबा महेश श्रेष्ठलाई प्रमुख अतिथिले सम्मान गरिदिनुहुन्छ एकदम जोरदार ताली पनि भयो है ताली पनि भयो हामी सबैजनाले बजाएको ताली 1000 जनाको बराबर हुनुपर्छ धेरै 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 धन्यवाद छ र अब हाम्रो दिपेश्वर बाबा महेश श्रेष्ठ र उमेश केसीले हाम्रा प्रमुख अतिथिलाई यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ ताली चाहिँ बन्द नहोस् है मैले अरू मलाई ताली नगर्नु भन्नु नपर्यो र
अध्यक्ष मैले यो पनि आग्रह गर्न चाहन्छु समितिका पदाधिकारीहरु हाम्रो क्यामेरा क्यामेरा चाहिँ अगाडि बढ्नुस् है क्यामेरा पछाडि बढ्नुस् भोलि ढाड्मा चाहिँ आउला फोटो फेरि एकदम जोरदार तालीका साथ र एकदम धन्यवाद छ टिकेश्वर बाबालाई यति धेरै हुन्थ्यो जे जस्तो दिदी हो हर माया लाग्थ्यो भातकान्त गएको ठाउँमा गुण उहाँलाई एकदम नराम्रो खालको बिमारले चेपेर आउँथ्यो जतिखेर हुनुहुन्थ्यो धेरै गाह्रो हुन्थ्यो उहाँको आँखाहरू त्यो नौवटा सुमरले बच्चामा गएको गिर्नुभयो जानुभयो यति धेरै तनाव हुनुहुन्थ्यो मर्नु कि बाँच्नु हुन्थ्यो साह्रै चित्त दुख्थ्यो रुन मन लाग्थ्यो अनि त्यसो गर्दै गर्दै जानु तपाईँको एक दिन अचानक उहाँको युट्युब हेर्नुभएको रहेछ दिवेश्वर बाबाको दिवेश्वरको बाबाको युट्युब हेर्दाखेरि मेरो सानी बहिनीलाई चन्द्रकला बहिनी भन्नेलाई उहाँले साथमा लिएर आउनुभयो उहाँले लिएर आउँदाखेरि उहाँको वास्तविकता कुराहरू सरगर दिवेश्वर बाबाले सबै के कुराहरू हुन्छ मोटामोटी कुराहरू भनिदिनु भयो भनेपछि दिदीलाई एकदम भित्र तारणपूर्वक एउटा मनले हुन्छ नि मनले एकदम रुचाएर चाहिँ दिदी आउन थाल्नुभयो आज भन्दै भोलि भन्दै आउनु थाल्नुभयो उहाँलाई अलिअलि गर्दै गर्दा धेरै राम्रो भइरहेको अलिक धेरै राम्रो हुन्थ्यो मेरो दिदीलाई डिप्रेसनको दबाई खानुहुन्थ्यो धेरै टेन्सन तनाव थियो रुनुहुन्थ्यो कराउनुहुन्थ्यो म एउटा भाइ हो साह्रै माया लाग्थ्यो कहाँ जाँदा ठिक हुन्थ्यो कसो जाँदा ठिक हुन्थ्यो मैले पनि धेरै ठाउँमा नेपालको तपाईँको यहाँदेखि इन्डर तपाईँको 14 अन्तर्पूर्वतिर हर जग्गातिर कहाँ कहाँ बुझिन्थ्यो ओहो त्यहाँनिर फलाना ठाउँमा राम्रो छ अरे र त्यहाँ जानु है भनिन्थ्यो त्यहाँ दुई चार दिन भए जस्तो हुन्थ्यो उल्टै उनीहरूले कुन तरिकाले गरिदिनुहुन्थ्यो राम्रो भएन धेरै नराम्रो भयो अनि दिवेश्वर बाबाको मायादेखि धेरै राम्रो हुँदैछ राम्रो भएको छ आइएम सो ह्याप्पी म धेरै खुसी पनि छु र मेरो म पनि एकदम मेरो भित्रमा मेरो हर कुराहरू पनि टाउकोहरू धेरै दुख्थ्यो सर्किन्थ्यो र अलिकति मलाई अलिकति जस झन्झन गरेर स्कुल उठ्ने अलिकति नराम्रो भित्रबाट नराम्रो सोचहरू आउने के गरौँ कसो गरौँ भन्ने हुन्थ्यो एउटा सेल्सम्यान पनि हो मार्केटिङ पनि गर्छु तसर्थ मैले कति गाउँ समाजमा दुःख सुखमा केही कुराहरूमा जानेको या नजानेका कुराहरू लिने र दिने कुराहरू पनि गर्छु र धर्मप्रति एकदम धेरै आस्था बनाएर र एकदम भित्रदेखि नै म धार्मिक प्रतिको एउटा आस्था बनाएर राख्ने मान्छे व्यक्ति पनि हो है त्यही कारणले गर्दाखेरि दिवेश्वर बाबाले र कतिजना अहिले नेपालभरि हर जग्गातिर हर पीडितहरू कुनै रोगहरू पालेर बस्नुभएको छ उहाँहरूले सोच्नुहुन्छ ओ यस्तो गर्दा कहाँनिर ठिक होला यो ठाउँ कहाँनिर राम्रो होला भन्नुहुन्छ अर्को ठाउँ जानुहुन्छ त्यहाँ नराम्रो ठाउँमा पर्नुभएको छ उहाँहरू तर वास्तवमा मैले जानेर बुझेको र आम जनताहरू आम आदमीहरू र हाम्रो भक्तजनहरू आउनुभएको र बुझ्नुभएको देख्नुभएको र अरू नदेख्नु भएकोहरूले चाहिँ उहाँप्रति दिवेश्वर बाबाकोमा आइदिनु होला कालीमाटी भन्ने ठाउँमा उहाँले सम्पर्क नम्बरहरू युट्युबहरू सर्च गरेर हेर्न सक्नुहुन्छ हजुरहरूको के कस्तो रोगहरू लागेको छ उहाँ एकदम धार्मिकहरू जस्तो यति राख्नुपर्छ उति राख्नुपर्छ भन्नुहुन्न सो इच्छा सो दान हो सो विचार हो उहाँले मित्र मनले भन्नुहुन्छ कसो सक्यो दिनु नसकेको ठिकै छ यति भन्नुहुन्छ त्यति भन्नुहुन्छ भन्नुभएको एकदम उहाँले अहिलेसम्म नेपालमा धेरै ठाउँ घुम्यो धेरै ठाउँ डुलियो 14 अन्तर्पूर्वत मार्केटिङ सेल्समेन्ट गरियो तर वास्तविकता दिवेश्वर बाबा जस्तो मान्छे मैले नेपालमा पहिलोचोटि देखेको हो उहाँले सो इच्छाले भन्नुहुन्छ सो इच्छाले दिनु त्यस्तो पर्दैन भन्नुहुन्छ उहाँले जुन लेखमा राम्रो रोगहरू के कस्तो छ मिठो मिठो कुराहरू उहाँले वास्तविकता कुराहरू भनिदिनुहुन्छ उहाँप्रति म अहिले पनि नमस्कार गर्न चाहन्छु दिवेश्वर बाबाको जय जय होस् दिवेश्वर बाबाले जति हामीलाई तपाईँले राम्रो गर्नुभएको छ आज मलाई राम्रो गर्नुभएको छ भोलि फलाङलाई भनिदिनु पर्ने छ पर्सि अर्कोलाई भनिदिनु पर्ने छ किनकि वास्तविकता धर्म आफ्नो भनेको मनभित्र हुन्छ क्या बाहिर चाहिँ घरतिर हुँदैन बाहिर गएर नमस्कार गरिदिनु धर्म हुँदैन धर्म भनेको सुरुचाल गर्दै बुढी मान्छे हिँड्न जानुभएको छैन अनि उहाँलाई पहिलो सिटमा राखिदिनु पर्ने हो आफ्नो युन मान्छे छन् भने आफ्नो बुढी मान्छेलाई राख्न लागि सिट दिनुपर्ने हो धर्म भनेको भित्र मनदेखि हुनुपर्छ भित्र मनदेखि गर्नुपर्छ भन्ने म आशा गर्न चाहन्छु हजुरहरूलाई होइन सर्वप्रथम र अहिले म के भन्न चाहन्छु भने जति पनि अहिले उहाँहरूले युट्युबहरू हेरिरहनु भएको छ गुगल सर्चहरू हेरिरहनु भएको छ उहाँहरूले चाहिँ
दिवेश्वर बाबा प्रति केही पनि एउटा रोग गुनासो छ भने फोन गर्दिनुहोस्। उहाँले दिवेश्वर बाबाले भन्दिनुहुन्छ आउनुहोस्, हेर्नुहोस्, विचार गर्नुहोस्। अहिलेसम्म यत्रो उहाँहरूको राम्रो भएको छ, सबैको राम्रो हुन्छ, राम्रो गर्नुभएको छ। उहाँले फेरि फेरि अरू जस्तै बिरामी हरेक कुराहरू भएका कसैको नराम्रो बिरामी हुन्छ नि, के के लागेका यताजु लागेका दिदी बिना धानी झाबुटी गर्दाखेरि नभएका चाहिँ दिवेश्वर बाबाले चाहिँ ठिक गरिदिनुहुन्छ र राम्रो गर्नुहुन्छ भने मैले आशा राखेको छु र भने माइकमा उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस् धन्यवाद प्रणामजीलाई। आज अलिकति मौसमले पनि च्यालेन्ज गरेको छ। काठमाडौँमा दुई तिनदेखि धेरै गर्मी पनि थियो, आज पानी परेको अवस्थामा यो दिनलाई हामीले पानीले हामीलाई रोक्न सक्दैन, छालले हामीलाई बगाउन सक्दैन भने जस्तै हाम्रो मनमा आस्था छ। आज त्यो आस्थाले नै हामीलाई यहाँसम्म डोराएर लिएर आएको छ। आज यो रकम उठेको छ, यो रकम कसले कति पठाउनु भयो त्यसको लेखाजोखा राख्नु भएको छ? सबै लेखेर राखेको छु, भोलि बनिसकेपछि उहाँहरूलाई धेरै रकम पठाउनु, भोलि यही ठाउँमा शिलापत्रमा लेख नाम हुन्छ उहाँहरूको, आएर उहाँले हेर्न सक्नुहुन्छ, उहाँले दर्शन गर्न सक्नुहुन्छ। सबैभन्दा बढी रकम कति कति पठाउनु भएको थियो र कसले पठाउनु भयो याद छ हजुरलाई? त्यो त भनेर साथै छैन, साथै छैन, छैन। ठिक छ, त्यो पनि भयो, त्यो सबै भोलि म सबै देखाउँछु। मैले फलाना फलानालाई यति यति पठाएको भने सबै मैले रकम सबै म हजुरलाई नै राखेर म सबैलाई म देखाउँछु। ठिक छ, यो रकम त कुरा भयो, रकममा कति छ रकम एकचोटि त्यो पनि खुलाइदियो? पाँच लाख छ। पाँच लाख छ, यो पाँच लाख नै मेरो त पाँच करोड हो। भक्तजन, दर्शकहरू, दिदी बहिनी दाजुभाइलाई धेरै धेरै धन्यवाद। मेरो भक्तहरूलाई होइन, उहाँहरूको जुन रोग छ त्यो हरण होस् होइन, रोगवेद नलागोस्, सुन्न लागोस् र बाबा दिव्येश्वरको ज्योतिले सबैलाई फलाउनुहोस्, फुलाउनुहोस्। एकदमै तपाईँले भनेअनुसार आज तपाईँको एउटा सपना पुरा भयो, हातमा पाँच लाखको बिटो पनि छ। आज त्यो पाँच करोड रो भन्नुहुन्छ हजुरले, मेरो लागि पाँच करोड भन्नुभएको छ। कति खर्च जति जोगाउ खर्च होला भनेर सोच्नु भएको थियो यो मन्दिरको लागि? केही थाहा छैन मलाई यसको बारेमा, कति बनाउँदै लाँदा कति लाग्छ के लाग्छ मलाई केही थाहा छैन। अब ठिक छ, यो कुरालाई पनि जोडौँला। एक्चुली आजको यो खुसीको दिनमा म पुरानो दिनलाई पनि जोड्न चाहन्छु, जुन चाहिँ धेरै दुःख कष्ट गरेर हजुर यो ठाउँमा आउनुभयो। सबैले आज
दुखहरु सबैको दुख पार गर्दै आज यो ठाउँमा आउनु भएको छ हैन गर्नु हुँदैन भाइ मलाई है 22 वर्षमा अब म एउटा शिव आको हो म शिव त अब एउटा तीन धर्के मैले खरानी लाएर बस्न पर्ने म हो हैन आज मलाई सरस्वती श्रीमन्दिर लायो एउटा बाबाजी भएर श्रीमन्दिर लायो भने होला कुनै भक्तहरुले भन्नु हुन्छ पनि होला किनभने मेरो 16 वर्ष के रे 22 वर्ष उमेरमा मेरो सोरो सिंगार लुटेर लगेको थियो हैन त्यो भएर त्यो सोरो सिंगार आज मेरो दिव्यश्वर बाबाले मलाई वापस फर्काएर चाहिँ मलाई आज सोरो सिंगार परिदिनु भएको छ र हिजो त्यति दुःख पाएको व्यक्तिलाई हिजो मेरो को थियो संसारमा कोही थिएन सन्तोष आउने ठाउँमा हुनुहुन्छ होइन तर मलाई दुःख आपत पर्दा त कोही पनि हुँदैन एक दिन दिएर हुँदैन एकटा लाड दिएर पनि हुँदैन होइन मेरो दुईवटा नानीहरू छन् होइन त्यही भएर आज त्यस्तो व्यक्ति छ मैले आज यो विश्वको मैले दाजुभाइ दिदीबहिनीहरूको भक्तजनको मान पाउँदा र उहाँको मैले सेवा गर्न पाउँदा दिव्यश्वर मार्फत नै भगवान नै मेरो भक्तजन हो भगवान मेरो भक्तजन हो किन मेरो उहाँ भगवान थियो त मैले उहाँको सेवा गर्न पाएँ त होइन उहाँ भगवान थिएन भने म कसो सेवा गर्ने त मूर्तिले मात्रै सेवा गरेर त भएन नि तर भगवान त उहाँ हुनुभयो नि म यसरी बोज्छु यसरी सोच्छु है त्यही भएर म अहिले धेरै खुसी छु अचम्मै खुसी छु है अब हिजो कोही नभए बस्तु जस्तो मान्छे छ आज मैले यसो मान पाउँदा म धेरै खुसी छु देश विदेशहरू पनि खुसी हुनुहुन्छ त्यो खुसीको पल हामीले तपाईँलाई हेरेर पनि देख्न सक्छौँ मैले एउटा सानो एउटा उदाहरण दिन चाहेँ कि आज यो कुरा छ मान्छेले जिन्दगीमा प्रगति गर्नुपर्छ भने धेरै चोटहरू यस्ता हुन्छन् जुन चाहिँ सहेर अगाडि बढ्नुहुन्छ भनेपछि पक्कै पनि एक दिन सफलताको शिखरमा तपाईँहरू पुग्नुहुन्छ त्यसको लागि म एउटा सानो उदाहरण दिन्छु आज म यही मन्दिरमा छु भने मन्दिरकै कुराबाट एउटा उदाहरण दिन्छु म दुईवटा ढुङ्गा थियो अरे कि एउटै ठाउँमा सँगै राखेको ढुङ्गा एउटा मान्छेले आएर फुटालिदिएछ फुटालेपछि मन्दिरमै लगेर त्यो ढुङ्गा सजाउँदाखेरि एउटा ढुङ्गालाई लगेर भगवान्को सँगै पासमा राखिएछ सँगसँगै राखिएछ अरे अनि एउटा ढुङ्गालाई चाहिँ बाटोमा राखिएछ मन्दिरको बाहिर अनि एक दिन शनिबारको दिन बन्द भएको दिन बाहिरको ढुङ्गाले भित्रको ढुङ्गालाई भनेछ हेर ढुङ्गा तिमी र म सँगै एउटै ठाउँको तिमी र म एकैचोटि सँगै आएको तर एउटा मान्छेले आएर हामीलाई फुटालिदियो तर तिमीलाई सबैले आज धुपबत्ती र अगरबत्ती दुध चढाएर पूजा गर्छन् तर म मात्रै कति अभागी रहेछु सबैले मलाई फोहोर चप्पल राखेर मेरो माथि फोहोर चप्पल राख्छ भनेछ के अनि त्यो भित्रको ढुङ्गाले बाहिरको ढुङ्गालाई जवाब दिएछ हेर साथी जिन्दगीमा सहनुपर्छ सहेपछि मात्रै मान्छे अगाडि बढ्छ तिमी र म सँगै थियौ एउटै ढुङ्गा थियौँ हामीलाई मान्छे पनि फुटाउने एउटै हो हतौडा पनि एउटै थियो तर मैले त्यसको चोट सहन सकेर मैले एउटा राम्रो आकार पाएर आज मलाई भित्र सजायो तर तिमीले त्यसको चोट सहन सकेनौ चकनाचुर भएर फुट्यो आज तिमीलाई बाहिरतिर राखिदियो भने क्या यसको मतलब बुझ्नु होला तपाईँले यदि जिन्दगीमा चोट पऱ्यो भनेर नआत्तिनुहोस् धेरै खुसी भएर नमात्तिनुहोस् सबै कुरो भोग्नुपर्छ सबै कुरो आफूसँग अनुसरण गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु मैले धैर्य गर्नुपर्ने रहेछ दुःख परेन हामीले कहिले पनि आत्तिनु हुँदैन हामी धैर्य त गऱ्यो भने यो किनभने यो भगवान्ले लिएको परिचय हो होइन तिमीले यो दिन छठी दिनमा मैले यो लेखेको हुन्छ तिमीले यो दि यति वर्ष तिमीले यो भोग्नुपर्छ भनेर उहाँले लेखिदिएको थियो र हामीले भोग्दै गयौँ यो परिचयमा हामी पास हुनुपर्छ कहिले पनि हामीले हार खानु हुँदैन हामी सङ्घर्ष गरेर अगाडि बढ्न सिक्नुपर्छ मैले यो उदाहरण एकैछिन बाबा मैले हजुरको कुरा काटेँ बिचमा क्षमा गर्नुहोला मैले यो कुरा गर्नुको कारण पछाडि एउटा रिजन के छ भन्दा बाबाको हिजोको दिनलाई मैले आजको दिनसम्म जोड्न खोजेको हिजोको दिनमा बाबाको जीवन कस्तो थियो त्यो उहाँले भनेअनुसार सबै त मलाई थाहा छैन जति उहाँले भन्नुभयो त्यति मात्रै मलाई थाहा छ हिजोको दिनमा घरहरूमा कलर गरेर बस्नुभएको थियो घरमा पेन्टिङको काम गर्नुहुन्थ्यो खाने घाँस लाउने कपडा समेत पनि थिएन अरे धेरैले सबैले होच्याउँथे सबैले उ गर् अब भनेर कुरा नगरौँ अब ती धेरै पीडा हुन्छ मनमा तर हिजोको त्यो दिन र आजको यो दिनमा आउँदा धेरै फरक पाउनु भएको छ किनकि तपाईँले पनि त त्यो चोटलाई नसहन सकेको भए आज यो ठाउँमा पक्कै पनि हुनुहुन्थेन हजुर हजुरले त्यो चोटबाट धेरै कुरा सिक्नुभयो आज यो ठाउँमा हुनुहुन्छ कतिको गर्व लाग्छ हजुरलाई आफूप्रति धेरै गर्व लाग्छ धेरै धेरै गर्व लाग्छ तर जिउन सिकेँ मैले भगवान् जति परिचय लिए पनि भगवान्ले मलाई जति लाता हाने पनि कहिले पनि मैले भगवान्को पाउ सम्हाउन छोडेन 15 वर्ष मैले भगवान् भोलेनाथको मैले तपस्या गरेँ तपस्या गर्दा पनि मलाई कताबाट ढोका नखुल्दा जताततै अन्धकारमा हुँदा पनि एक दिन मेरो भगवान्ले मलाई ढोका खोलेर बाटो देखाउँछ भनेर विश्वास भगवान्को विश्वासमा चाहिँ बाबु भगवान्को पाउ समाउँदा समाउँदा बल्ल उहाँले मलाई 45 वर्ष उमेरको भएपछि मलाई उहाँले ढोका खोलेर आज यो दिन यो खुसी र मैले आज सबै देश विदेश भक्तजनको सेवा गर्न पाएको छु अब आउनुहुन्छ होइन दुःख पीडा भएर आउनुहुन्छ उहाँले सबै खुसी लिँदै जानुभएको छ अब हजुरले हजुरकै मार्फतबाट आएको भक्तहरूलाई हजुरले नि सोधिदिनु होला कस्तो भयो के भयो उहाँलाई भन् सोधिदिनुहोस्
हजुरलाई धेरै धेरै धन्यवाद दिनुभएको छ उहाँले अझै पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु म अझै एकदमै हजुरले चोट सहनुभयो आज अरू जसलाई चाहिँ चोट परेको छ उहाँहरूको चोटबाट बाहिर निकाल्दै हुनुहुन्छ योभन्दा पुण्यको काम योभन्दा धर्मको कामहरू केही पनि नहुनसक्छ ठिक छ यतिखेर यो पैसा चाहिँ धेरै हातमा राख्नुभयो गरुङको पनि भयो होला होइन हात पनि दुख्छ होला सबै मैले यहाँ बुझाइदिएको छु दिवेश्वर बाबाको मन्दिरमा बुझाएको छु हजुरहरूले दिएको भेटीहरू सबै मैले हात थापेर उठाएर मैले यहाँ दिएको छु एकदमै उहाँ चाहिँ मन्दिर निर्माण संयोजक हुनुहुन्छ उहाँलाई चाहिँ यो पैसा हस्तान्तरण गर्नुहोला गर्नुभएको छ सबैले ताली बजाइदिनुहोस् एकचोटि यो पैसा चाहेको भइदिएको भए उस्तै अहिलेको नेपालमा हेर्ने हो भने धेरै यस्ता बाबा र माताहरू छन् जुन चाहिँ एउटा पैसाको नाममा ठगी व्यापार गरेर बसिरहेका छन् यदि उहाँले पनि चाहनुहुन्थ्यो भने यो 5 लाखबाट केही रकम आफ्नो व्यक्तिगत खर्चको लागि पनि छुट्याउन सक्नुहुन्थ्यो त्यो कुरा हामीलाई थाहा हुन्थेन तर उहाँले सम्पूर्ण रकम एउटा पनि दायाँ बायाँ नगरेर सम्पूर्ण रकम आज जम्मा गरिदिनु भएको छ यो 5 लाख रुपियाँ यहाँ दिनुभयो हजुर एउटा निर्माण मन्दिर निर्माण समितिको संयोजक पनि हुनुहुन्छ होइन हजुरलाई कस्तो लाग्यो आजको दिन आजको दिन भन्न पनि सक्दिनँ भगवान्ले परीक्षा ल्याएको जस्तै गरेर म धेरै खुसी छु हामीले 10 वर्ष अगाडि त यसलाई चाहँदा पनि बनाउन नसक्दा र बाटोहरू नखुल्दा जुन दिन बाबालाई भेट्यौँ र हाम्रो त्यो बाटोहरू पनि खुल्दै गयो त्यस कारणले नै आज धेरै खुसी छु म व्यक्त गर्न पनि सक्दिनँ कति वर्ष भयो हजुर बाबासँग नजिक हुनुभएको बाबासँग नजिक भएको त हामी 6 महिना भयो हेर्नुहोस् हामी पहिला म धेरै दुःख र पीडामा थिएँ दुःख भन्न सक्नुहुन्छ भने मलाई जन्मेर 7 वर्षकोदेखिबाट मलाई यस्तो रोग आएको भएको रहेछ तर मैले कति दुःख कष्ट पाएँ कति जान्ने झाँक्री कति ठाउँमा लानु भयो मलाई मेरो बाबाले तर मलाई कति मेरो श्रीमान नहुँदा विदेशमा हुँदाखेरि मलाई बोक्सीको सामान आरोप लगाएर यो गाउँ समाजले मलाई घृणा र तिरस्कार गरे तैँले बोक्सी जानेछु तर कति माता भाषामा जाँदाखेरि त बोक्सी भनेर म अगाडि भन्न सक्दैन थिएँ तर पछाडि खलानी बोक्सी छ खलानी दिएको नखानु भनेर धेरै मान्छेलाई भन्न गयो तर मैले त्यतिखेर त्यसले तैँले मलाई बोक्सी भनिस् भने त्यो कुनै व्यक्तिसँग पत्रकार गर्न गइनँ अनि एक दिन खाना बनाउँदै अब घरमा कोही पनि छैन बुढाहरू म मात्रै अनि यसो खाना बनाउँदै युट्युब हेरेको त टाइम्स खबर नेपालले दिएको त्यो भाइलाई एकदम धेरै धेरै धन्यवाद छ है त्यो हेर्ने बित्तिकै अनि ठ्याक्क नम्बर ठ्याक्क फेला पारेर मैले तुरुन्तै फोन गरिहालेँ अनि 1 घन्टामै फोन पनि उठिगाल्यो मलाई त यति खुसी भयो कि ल मैले अब सही ठाउँ पाएँ भनेर अनि आफै बल्ल रोएँ अनि फोन गरेँ 9 बजीदेखि हेर्नुहुन्छ बेलुका 5 बजीसम्म बस्नुहुन्छ हेर्नुहुन्छ भनेर भन्नुभयो त्यो दिन चाहिँ म के कारणले आउन सकिनँ अनि भोलिपल्ट आएर अनि हेरेँ बाबालाई पहिला सुरु बाबालाई देख्दाखेरि त म कति रोएँ अनि रुनु पर्दैन म छु तेरो साथमा म छु भन्छु बाबाले अनि मलाई 3-4 जना माताहरू बाबाको चेलीहरूले यसरी 3-4 जनाले समातेर मलाई उपचार गर्नु पर्यो म सहनै नसक्ने त्यस्तो अवस्था थियो अनि पछि हुँदै हुँदै जाँदा अहिले म एक्लै बसेर बाबाको अगाडि एक्लै बसेर बाबाको उपचार मैले गर्न सकेँ मैले पनि देखेअनुसार मैले सुरुको दिनमा उहाँलाई भेट्दा एउटा लट्ठी टेकेर एकदमै बस्नु पनि सक्दैन भनेर खुट्टो खोचाउँदै आउनुहुन्थ्यो आजको दिनमा अहिले यसरी उभिनु भएको छ सायद त्यो दिनमा यसरी उभिन पनि सक्नुहुन्थ्यो नि त्यो मैले पनि देखेको छु खुद मेरो आँखाले देखेको छ खुसी हुनुहुन्छ अब 100%मा 10% मात्रै मेरो बाँकी छ भर्खर बाबासँग मैले मेरो बाबासँग 2 महिना मात्रै भयो बाबाको र मेरो भनौँ न हाम्रो अब अन्तरात्मा मिलेको 2 महिना भयो अब बाबाले त तँलाई यही महिनामा सक्छु भनेको मेरो आफ्नै कारणले गर्दाखेरि अलिकति ढिला भइरहेछ तर मलाई बाबा त्यस्तो केही छैन मलाई नदुखोस् म बरु लौरो टेक्छु भन्दा ए तैँले लौरो छोड्नुपर्छ भनेर मलाई बाबाले दिनका दिन एकदम च्यालेन्ज दिइरहनु भएको छ अब बाबाको आशीर्वाद हो मलाई पूर्ण एकदमै भित्र आत्मादेखि मलाई एकदम शान्ति पनि भइरहेछ र बाबाको एकदमै लागिरहेछ कि एकदमै जे हुनुहुन्छ हरेक कुराबाट खुसी हुनुहुन्छ आज यो त्यो दिनको त्यो जीवनबाट आज यो जीवन घरमा के भयो बाबा मलाई यस्तो पऱ्यो भने चिप्ला हुन्छ भनेर पठाउनुहुन्छ बाबाले के भन्नुभएको होला बाबाले मलाई किन यस्तो गर्नुभयो होला भन्यो अनि त्यो आफै आफसे आफ उतिखेरै भएर जान्छ एकदम अन्तरात्माले एकदमै भगवानै हो भनेर अब नबोल्ने भगवान् त हामीले यहाँ अहिले पूजा गऱ्यौँ होइन हाम्रो अगाडि बोल्ने भगवान् हुनुहुन्छ सबै अन्तरात्माले एकदमै भगवान् सम्झेर उहाँलाई केही अब आउन सके आऊ नसकेदेखि 5 वटा धुप पालेर सम्झ तिमीले दूर हुन्छ सकेपछि आऊ भन्नुहुन्छ अनि अन्तको हेर्दाखेरि धेरै धेरै फरक छ कि दस्तुर कुनै केही छैन सकेदेखि 50 रुपियाँ दियो 50 लाख दिए त्यही उपचार 5 रुपियाँ दिए उपचार 5 पैसा नदिए त्यही उपचार उहाँबाट त्यो दोहोरो यताउता दिन पैसा पोको धेरै लाने अर्कै उपचार नहुँला अर्कै उपचार त्यो केही छैन एकदम निष्पक्ष
रित्तेघर बाबा दर्शन हुन् दर्शन अनि 50 लाख बगर बाबा दर्शन दर्शन त्यति हो बाबाले यता उता त्यो कहीँ केही छैन एकदमै बाबाको एकदमै एकदमै निश्चल उ छ है एकदमै मन उ छ त्यो कसैले यति खाइदियो उति खाइदियो यहाँ गयो त्यहाँ गयो भनेर चाहिँ कसैले पनि मन दुखाउनु पर्दैन अब एकदमै खुसी छु म अब कसैलाई केही त्यस्तै परेको छ भने बाबालाई आएर एकचोटि बाबाको सल्लाह गरेर त्यहाँ अब बाबाले अब नहुने भएपछि जी तिमीहरू हस्पिटल जाऊ हस्पिटलमा देखाऊ मैले एकजना त्यहाँ महिला आउनुभएको थियो उहाँलाई मुटुको रोग रहेछ बाबाले यसो हेर्नुभयो तपाईँ यसरी गङ्गालाल गरेर देखाउनुहोस् तपाईँको मुटुको उ छ भनेर भन्नुभएको मैले मेरो कानले सुन्यो है उहाँ जानुभयो जानुभयो मैले थाहा पाइनँ तर मलाई चाहिँ मै गर्छु तँलाई तैँले अब साउनु आई भर्खर पनि मलाई आज तिनपल्ट चारपल्ट बाबाले तँ लौरो छ म छमछम नचाउँछु यहाँ भनेर भन्छ त्यो त अब मेरो भाग्यमा नि भर पर्छ होइन ठिक छ जे भन्नुभएको छ त्यो होस् हामी पनि यही चाहन्छौँ हामी सबैजना यही चाहन्छौँ हजुरले पनि कहिले पनि लौरीको सहारा नलिनु होला आफै उफ्रिनु होला अझै पनि जवानै हुनुहुन्छ अझै पनि छमछम गरेर नाच्नु होला होइन त्यही भन्न चाहन्छु है त हजुर यो टाइम्स खबर नेपाललाई चाहिँ मुरी मुरी धन्यवाद बाबालाई कोटी कोटी प्रणाम है कि सबै भक्तजनहरूले एकदमै आस्था एकदमै राखेर आइदिनु होला त्यही भन्न चाहन्छु धेरै धन्यवाद हजुरलाई ठिक छ म सबैसँग एक एक गरेर कुरा गर्दा सायद आज हाम्रो दिनै बित्न सक्छ होइन म अब मान्छेको मनमा पीडा हुन्छ मैले छोटकरीमा भन्दिनँ भन्छु उहाँहरूले अब धेरै दुःखहरू